नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले मार्केटको डेली अपडेटसँग सम्बन्धित रहेर छलफल गर्नेछु। अनि आज बजारको अन्तिम दिन 2078 सालको अन्तिम दिन बजार सकारात्मक लयमा बन्द भएको छ। यसको पछाडि के छन् रिजनहरु र बजार वृद्धि हुँदा पनि यो जुन कारोबार रकममा वृद्धि नहुनुको कारण के हो, यी विषयहरूमा आधारित भएर आजको भिडियोमा छलफल गर्न गइरहेको छु। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। बजार आज 2415.24 बिन्दुमा आएर क्लोज भएको छ भने बजारमा 30.24 बिन्दुले करेक्सन आएको हो, अथवा सरी करेक्सन नै आज सुधार भएको हो। बजार 1.27% सुधार भएको छ। अनि अर्को महत्त्वपूर्ण विषय के छ भने वर्ष 2078 को सबैभन्दा उच्च बिन्दु भनेको 2415 क्लोज भएको छ। इन्ट्रा इयरमा चाहिँ 3200 पुगे पनि त्यो मार्केट क्लोज हुँदा अर्थात वर्ष क्लोज हुँदा चैत्र 30 गते बजार 2415 क्लोज भएको छ। यो नै यही वर्ष 2078 को उच्चतम बिन्दु रहेको छ। अनि मार्केटमा आज सुरुको घण्टामा चाहिँ केही उतार चढाव देखिएको छ। मार्केट ओपन हुँदा केही वृद्धि भएर ओपन भएको छ भने त्यस पश्चात फेरि मार्केट डाउन ट्रेन्डमा आएर 2368 को बिन्दुसम्म आएको छ। त्यसपछि भने बायरहरू कम हुँदै जाँदा मार्केटले निरन्तर अफ ट्रेन्डको यात्रा तय गर्दै गयो र मार्केट क्लोज हुँदा चाहिँ 2415 को बिन्दुमा आएर क्लोज भएको छ, अर्थात् सकारात्मक लय सिर्जना गरेको छ। अनि बजारमा आज 164 कम्पनीहरूले कमाएका छन्, 25 कम्पनीहरूले गुमाएका छन् भने 6 कम्पनीहरूको रेट अनचेन्ज नै रहेको छ। अनचेन्ज हुने कम्पनीहरू हेरौँ कुन कुन कम्पनीहरू हुन्। एचपिसी रहेको छ अनचेन्ज हुनेमा, अनि बुद्धभूमि नेपाल हाइड्रो पावर रहेको छ दोस्रोमा, तेस्रोमा अनचेन्ज हुनेमा याजिआई अर्थात् हिमालयन जनरल इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, चौथोमा एलबिएल अर्थात् लक्ष्मी ब्याङ्क लिमिटेड छ अनचेन्ज हुनेमा, अनि एनआइसिएल रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको पनि आज चेन्ज भएको छैन। त्यस्तै गरी अर्कोमा एसजिआई अर्थात् सानिमा जनरल इन्सुरेन्स लिमिटेडको पनि मूल्य चेन्ज भएको छैन भने घट्ने र बढ्नेमा हेरौँ कुन कुन कम्पनीहरूले आज सर्किट लेभलमा कारोबार भएका छन् भन्दा नेसनल समृद्ध लोभित्त वित्तीय संस्था लिमिटेड सर्किट लेभलमा कारोबार भएको छ। यसको सर्किट ब्रेकआउट अझै हुन सकेको छैन, अर्थात् यो निरन्तर रूपमा सर्किट लेभलमा नै अगाडि बढिरहेको छ। यसले 2262.70 बिन्दुमा आएर यसको प्रतियोगिता मूल्य क्लोज भएको छ भने यस कम्पनीमा आज 205.70 रुपियाँ प्रतियोगिता मूल्य कमाएका छन् लगानीकर्ताहरूले। अर्थात् यस कम्पनी जुन पछिल्लो समय आइपिओ परेका लगानीकर्ताहरूलाई अर्थात् 10 किताब सेयर होल्ड गर्ने लगानीकर्ताहरूले नै अहिले कमाइरहेको अवस्था छ र ती लगानीकर्ताहरूले आज 2050 रुपियाँ कमाएको अवस्था छ। 10 किताब परेका लगानीकर्ताहरूले आज 2050 रुपियाँ कमाएका छन् पर व्यक्तिमा। अनि अर्कोमा चाहिँ लघुवित्त छ बढ्नेमा, आरएमडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, यसले 85.90 रुपियाँ प्रतियोगिता कमाएको छ भने 8.98% यसको वृद्धि भएको हो। दोस्रोमा बढ्नेमा राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, यसको केही दिनको करेक्सन पश्चात फेरि वृद्धि हुन सुरु गरेको छ, अर्थात् यसको मूल्य यहाँसम्म होइन अझै केही माथिसम्म जानेछ भन्ने यसको लक्षण आज देखिएको छ। 1400 रुपियाँ प्रतियोगिता मूल्य यसको आज देखिएको छ र 7.19% यस कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन् भने चौथो नम्बरमा एमएलबिबिएल रहेको छ, अर्थात् मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले पनि आज कमाएका छन्। उनीहरूले 91.40 रुपियाँ प्रतियोगिता मूल्य कमाएका छन् भने 1500 रुपियाँ प्रतियोगिता यसको मूल्य पुगेको छ भने अर्को कम्पनी चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यस स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रतियोगिता मूल्य 1215 रुपियाँ पुगेको छ भने 72 रुपियाँ प्रतियोगिता कमाएका छन्। अनि आजको बजारमा गुमाउने जुन 25 कम्पनीहरूले आज गुमाएका छन् त्यसमा शीर्ष स्थानमा कुन छन् त, शीर्ष 5 गुमाउनेमा कुन छ त हेरौँ। त्यसमा शीर्ष स्थानमा युनाइटेड आइडिआई मारुति आरबी हाइड्रो पावर लिमिटेड रहेको छ, यसले आज 2.08% गुमाएको छ, अर्थात् 20 रुपियाँ प्रतियोगिता गुमाएको छ भने 948 रुपियाँ प्रतियोगिता मूल्य यसको कायम रहेको छ भने दोस्रोमा आज गुमाउनेको शीर्ष स्थानमा नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसको नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको मूल्य चाहिँ एकदमै न्यून भएको छ, अर्थात् माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूको सरदर मूल्यभन्दा तल देखिएको छ। अब मार्केट सकारात्मक लयमा देखिने बित्तिकै यी र यस्तै कम्पनीहरू जुन माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरू रहेका छन्
ती कम्पनीहरू जुन आधारभूत मूल्यभन्दा अथवा बेस मूल्यभन्दा तल रहेका छन् ती कम्पनीहरूमा धेरै लगानीकर्ताहरू प्रवेश गर्नेछन्, अर्थात् त्यो कम्पनीको सेयर किन्ने चाहना व्यक्त गर्नेछन् र त्यसबाट ती कम्पनीहरूको छिटो छोटो समयमा नै धेरै कमाउन अथवा विशेष गरी ट्रेडरहरू ती कम्पनीहरूमा हाबी हुन सजिलो हुनेछ, अर्थात् ट्रेडरहरू ती कम्पनीमा हाबी हुनेछन्। 980 रुपियाँ प्रतियोगिता मूल्य भनेको एकदमै न्यून हो। यहीँ नै हामी देख्न सक्छौँ अर्को यो UMRS रहेको छ, जुन यो हाइड्रो पावर सेक्टरको कम्पनी हो। हाइड्रो पावर सेक्टरको कम्पनीको मूल्य 948 देखिएको छ भने माइक्रो फाइनेन्स सेक्टरको मूल्य प्रतियोगिता 980 देखिएको छ। भनिसकेपछि यस कम्पनीको मूल्य एकदमै न्यून रहेको छ। अनि अर्को भनेको ICICI डिभेन्चर 2083, 12% ICICI डिभेन्चर ICICI फाइनेन्स लिमिटेडको डिभेन्चर 2083ले गुमाएको छ। यसको 1075 रुपियाँ प्रतियोगिता मूल्य रहेको छ भने यसले आज 14.80 रुपियाँ प्रतियोगिता मूल्य गुमाएको हो र पर्सेन्टेजमा 1.36% गुमाउन गएको छ। त्यस्तै गरी अर्को गुमाउनेमा शिवश्री हाइड्रो पावर लिमिटेड रहेको छ, शीर्ष 5 रहेको छ। यो पनि 1.33% गुमाएको छ भने 4 रुपियाँ प्रतियोगिता मूल्य गुमाएको छ। 296 रुपियाँ प्रतियोगिता मूल्य यसको कायम रहेको छ। हाइड्रो पावर सेक्टरको कम्पनी हो यो। त्यस्तै गरी अर्को चाहिँ म्युचुअल फन्ड रहेको छ। म्युचुअल फन्ड भनेको सनराइज ब्लु चिप फन्ड रहेको छ। यसको 8.32 रुपियाँ प्रतियोगिता मूल्य रहेको छ भने यसले 0.11 रुपियाँ प्रतियोगिता मूल्य गुमाउन गएको छ र पर्सेन्टेजमा 1.30% गुमाएको छ। र आजको बजार रिभर्सलमा अथवा बजारमा जुन बाउन्स ब्याक आएको थियो त्यसमा टर्नओभरमा शीर्ष 5 कुन कुन आयो त कम्पनीहरू भन्दा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। शिवम सिमेन्टको 8,43,34,936 रुपियाँ कारोबार सहित शीर्ष स्थानमा रहेको छ भने दोस्रोमा एएचपिसी रहेको छ। एएचपिसीको 5,21,03,444 रुपियाँ सहित दोस्रो स्थानमा रहेको छ। हिमालयन डिस्टिलरी लिमिटेड 4,43,80,954 रुपियाँ सहित तेस्रो स्थानमा रहेको छ भने एनआइसी एसिया बैङ्क जुन एनआइसी एसिया रहेको छ यसको चाहिँ आज 3,85,75,069 रुपियाँ सहित चौथो स्थानमा रहेको छ भने नवीन ब्याङ्क 3,41,29,326 रुपियाँ सहित पाँचौँ स्थानमा रहेको छ। यस पश्चात आजको बजार पश्चात टप टर्न भोल्युममा कुन कुन कम्पनीहरू आयो त, अर्थात् कुन कम्पनीको सेयर सबैभन्दा बढी कारोबारमा आयो त भनेर हेर्दा चाहिँ एचपिसीको शीर्ष स्थानमा रहेको छ। एचपिसी टर्नओभरमा पनि शीर्ष स्थानमा नै रहेको छ, शीर्ष 2 छ भने टप भोल्युममा चाहिँ शीर्ष स्थानमा नै रहेको छ, अर्थात् यसको आज 1,26,288 किताको सेयर कारोबार भएको छ। दोस्रोमा निफ्रा रहेको छ, निफ्राको 1,02,510 किताको कारोबार भएको छ। तेस्रोमा एचआइडिसिएल रहेको छ, एचआइडिसिएल 93,614 किताको कारोबार भएको छ भने अपी पावर कम्पनी लिमिटेडको 92,940 किता सहित चौथो स्थानमा रहेको छ। र शिवम सिमेन्ट जुन टर्नओभरमा शीर्ष स्थानमा रहेको थियो भने टप भोल्युममा 5 स्थानमा रहेको छ, यसको 85,058 किता कारोबारमा आएको छ। र ट्रान्जेक्सनमा कुन आयो त कम्पनी शीर्ष स्थानमा त्यो हेरौँ, अथवा टप 5 कुन छ, अनि नेट समृद्ध देखियो कि देखिएन टप 5 हेरौँ, त्यो देखिएको छैन नेस्टो समृद्ध। निफ्रा शीर्ष स्थानमा नै रहेको छ, 1,133 कारोबारमा आएको छ। शिवम सिमेन्ट 863 कारोबारमा आएको छ। अनि नोबेल ब्याङ्क 749 कारोबारमा आएको छ। अपी पावर कम्पनी 678 कारोबारमा आएको छ भने एचआइडिसिएल 676 कारोबारमा आएको छ। यता सर्किट लेभलमा कारोबार भएको कम्पनी जुन नेस्टो समृद्ध लघु वित्तीय संस्था लिमिटेड रहेको थियो यो आज टप ट्रान्जेक्सनमा आयो कि आएन, प्रफिट बुक गरे कि गरेन लगानीकर्ताहरूले त्यो हेरौँ, त्यसबाट पनि त्यसको मूल्य कहाँसम्म जाँदैछ भन्ने डिटरमाइन गर्ने गर्दछ। त्यसभन्दा अघिल्लो कारोबार दिनमा कम्तीमा पनि 700 लगानीकर्ताहरूले अथवा 700 त्यसको सेयर कारोबारमा आएको थियो। आज टप 10 देखिएन, टप 20 पनि नेस्टो समृद्ध लघु वित्तीय संस्था लिमिटेड देखिएको छैन। टप 30 हेरौँ, टप 30 पनि नेस्टो समृद्ध देखिएको छैन। टप 40 हेरौँ, टप 40 पनि देखिएको छैन। 5 र यहाँनिर पनि नेस्टो समृद्ध देखिएको छैन। भनिसकेपछि अझै केही दिनसम्म नेस्टो समृद्धको मूल्य आकाशिने सम्भावना रहेको छ, अर्थात् 30 कम्पनीका लगानीकर्ताहरूले 10 किता सेयर परेका लगानीकर्ताहरूले प्रफिट बुक गर्न अझै पनि सुरु गरिरहेका छैनन्। त्यसैले गर्दा त्यस कम्पनीको मूल्य अझै पनि सर्किट लेभलमा कारोबार हुने सम्भावना प्रशस्त देखिएको छ। यस पश्चात आजको टर्नओभर हेरौँ। टर्नओभर आज यस अर्थमा पनि महत्त्वपूर्ण रहन्छ कि मार्केट आज अफ ट्रेन्डमा गएको छ, 30 अङ्कले मार्केट बढेको छ, वृद्धि भएको छ, मार्केट वृद्धि हुँदा टर्नओभर वृद्धि भएको छ कि लो भएको छ हेरौँ। त्यो हिजो 1.5 अरब रहेको थियो भने आज 1,47,63,000
1,47,63,18,104.45 रहेको छ, अर्थात् तुलनात्मक रूपमा एभरेज भन्दा तल रहेको छ टोटल टर्नओभर। यसले के बुझाउँछ भने लगानीकर्ताहरूले घट्दो मूल्यमा अझै पनि सेयर केही बढ्दा पनि प्रफिट बुक गर्न खोजिरहेका छैनन्। आज वर्षको अन्तिम दिन सकारात्मक लयमा त बजार देखिएको छ, बजार सुरुदेखि नै सकारात्मक लयमा नै देखिएको थियो केही समय, जुन यो 11:55 समयसम्म मार्केट डाउन ट्रेन्डमा थियो भने त्यस पश्चात निरन्तर बजार अफ ट्रेन्डमा नै गएको छ। र आजको बजार अफ ट्रेन्डमा गए तापनि लगानीकर्ताहरूले प्रफिट बुक नगर्दा, लगानीकर्ताहरूले सेयर बिक्री नगर्दा टर्नओभर चाहिँ वृद्धि हुन सकेको छैन, त्यसमा त्यति धेरै निराश हुनुपर्ने वातावरण देखिएको छैन। मार्केट बढ्दै जाँदा टर्नओभर पनि बिस्तारै वृद्धि हुँदै जानेछ। आज टर्नओभरमा सरी ट्रेड भएका सेयरको सङ्ख्या पनि न्यून नै रहेको छ, तुलनात्मक भन्दा थोरै नै छ, जम्मा 33,98,643 कित्ताको कारोबार भएको छ र टोटल ट्रान्जेक्सन पनि न्यून नै छ, जम्मा 28,945 पटक मात्रै कारोबार भएको छ। र अर्को भनेको टोटल ट्रेड स्क्रिप ट्रेड स्क्रिप्ट सङ्ख्या कति छ त भन्दा 229 कम्पनीहरूको आज सेयर कारोबार भएको छ, अर्थात् 229 कम्पनीका सेयरहरू बिक्री अथवा किनबेच दुइटै भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि टोटल मार्केट क्यापिटलाइजेसन कति रहेको छ त, अर्थात् सेयर बजारमा रहेका सम्पूर्ण लगानीकर्ताहरूको पुँजी कति छ त, यो पुँजी 43 खर्बसम्म पुगेको थियो, त्यसबाट निरन्तर घटेर अहिले 34,26,26,26,26,88,21,461.05 रहेको छ, अर्थात् छोटो समयमा नै गत भदौदेखिको अवधिदेखि हेर्ने हो भने लगानीकर्ताहरूले 9 खर्ब रकम लगानीकर्ताहरूले सेयर बजारमा गुमाएको अवस्था छ। नीतिगत रूपमा कमजोरी हुँदा, नीतिगत सुधारहरू नहुँदा लगानीकर्ताहरूले निरन्तर रूपमा पुँजी गुमाइरहेको अवस्था छ। यस पश्चात आजको मार्केट वृद्धिपछि हामीहरूले यहाँनिर सेक्टर वाइज हेरौँ, सेक्टर वाइज के छ अवस्था, आजको सब इन्डेक्सहरू के छ, इन्डेक्सहरूको अवस्था के छ। इन्डेक्सहरू आज 4 इन्डेक्सहरू वृद्धि भएका छन्। नेप्से इन्डेक्स 2415 क्लोज भएको छ, सेन्सिटिभ इन्डेक्स 456 क्लोज भएको छ, फ्लोट इन्डेक्स 164 क्लोज भएको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 145 क्लोज भएको छ। चारैवटा इन्डेक्सहरूले सकारात्मक लय देखाएका छन्। अनि सब इन्डेक्सहरूको अवस्था हेरौँ, सब इन्डेक्सहरूको पर्फर्मेन्स कस्तो रहेको छ। सब इन्डेक्सहरूमा पनि आज 13 सब इन्डेक्सहरू वृद्धि भएका छन्, अर्थात् सबै सेक्टरहरूका लगानीकर्ताहरूले आज कमाएको अवस्था छ। र आजको बजारमा सबैभन्दा धेरै कमाउने सेक्टर भनेको 2 सेक्टर रहेको छ, 2% धेरै कमाएका माइक्रो फाइनेन्स सेक्टर र अदर सेक्टर रहेको छ। अदर सेक्टर त निरन्तर रूपमा डाउन ट्रेन्डमा जाँदा निकै नै प्रभाव परेको सेक्टर हो, त्यसैले गर्दा 2% रिभर्सल हुँदा त्यति धेरै कमाएको भन्न मिल्दैन। तर माइक्रो फाइनेन्स सेक्टरका कम्पनीका लगानीकर्ताहरूले 2% कमाउनु भनेको सकारात्मक प्रभाव नै हो, अर्थात् 2% कमाउनु भनेको ती लगानीकर्ताहरूले भने राम्रो आर्जन गरेको प्रफिट भनेर हामी भन्न सक्छौँ। अनि अर्को भनेको 1%भन्दा धेरै कमाउने सेक्टरहरू धेरै नै रहेका छन्। आज 1, 2, 3, 4, 5 रहेका छन् र 5 सबैभन्दा अब्बल देखिएको छ ब्याङ्किङ सेक्टर। किन ब्याङ्किङ सेक्टर अब्बल देखिएको छ त भन्दा, गिरावट हुँदा पनि थोरै गिरावट हुने र वृद्धि हुँदा पनि थोरै वृद्धि हुने सेक्टर हो ब्याङ्किङ सेक्टर, तर आज चाहिँ हाई भएको छ यसको वृद्धि, 1.11% वृद्धि भएको छ ब्याङ्किङ सेक्टर। अनि यसको इन्डेक्स 1604 पुगेको छ ब्याङ्किङ सेक्टरको इन्डेक्स। अनि ब्याङ्किङ सेक्टरको 1.11% कमाउनु भनेको एकदमै राम्रो पक्ष हो, धेरै नै कमाएको भन्न सकिन्छ। तर अरू सेक्टरले पनि कमाएका छन्, होटल एन्ड टुरिज्म सेक्टरले पनि 1.58% कमाएको छ, डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि 1.53% कमाएको छ, नन लाइफ इन्सुरेन्सले पनि 1.17% कमाएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले 1.12% कमाएका छन् भने अरू सेक्टरहरू भने 1%भन्दा तल कमाएको अवस्था छ। ट्रेडिङ सेक्टर 0.49, त्यस्तै गरी हाइड्रो पावरले 0.94, फाइनेन्स 0.87, त्यस्तै गरी यो जुन म्युचुअल फन्ड 0.44, इन्भेस्टमेन्ट 0.72% कमाएको अवस्था छ। यस पश्चात टेक्निकल पाटोबाट हेरौँ, आज वृद्धिको त्यहाँनिर हामी देख्न सक्छौँ, कारणहरू देख्न सक्छौँ, बजार वृद्धिका यहाँनिरबाट अवयवहरू पनि हामी यहाँबाट देख्न सक्छौँ। बजार निरन्तर रूपमा डाउन ट्रेन्डमा आएको थियो, लामो समयदेखि नै डाउन ट्रेन्डमा थियो, अब चाहिँ एकपटक रिभर्सल आउने सम्भावना यहाँबाट पनि देखिन्छ। र अर्को भनेको यहाँ हामी आरएसआईको लेभल हेर्ने हो भने पनि रिभर्सलको प्रशस्तै सम्भावना देखिएको थियो, त्यसैलाई नै आज प्रमाणित गरिदिएको छ। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर आरएसआईको लेभल 30 लेभलमा आएको थियो, 29 लेभल निर थियो आरएसआईको लेभल, र त्यो अहिले ब्याक भएर कति 32 लेभलमा गएको छ। हामी त्यसलाई आरएसआईलाई कुन हिसाबले पनि विश्वास गर्न सक्छौँ भने
आरएसआई अन्तर्राष्ट्रिय स्तरमा र नेपालको कन्टेन्टमा कुरा गर्दा पनि जहिले पनि आरएसआई 70 र 30 को लेभलमा रहेको हुन्छ। 70 भन्दा माथिको लेभलमा गइदियो भने आरएसआईलाई त्यतिबेला पनि लगानीकर्ताहरूले प्रॉफिट बुक गरेको नै राम्रो ठहरिन्छ, अर्थात् प्रॉफिट बुक गरेर सेफली ल्यान्डिङ भएको राम्रो मानिन्छ। भने आरएसआईको लेभल 30 भन्दा तल आउँदा चाहिँ लगानीकर्ताहरूले त्यति बेला सेयर किनेर अथवा सेयर त्यति बेला उठाएर बसेको पनि त्यति बेला राम्रो नै मानिन्छ। त्यो अहिले पनि प्रमाणित नै भएको छ, अर्थात् यहाँनिर यो समयमा पनि त्यति बेला लगानीकर्ताहरूले यहाँनिर रिभर्सल भएको थियो। कहिले भने डेट रहेको छ यति बेला डेट कति छ भने यहाँनिर 9 मार्च निर पनि मार्केट 30 को लेभलभन्दा बाहिर गएको थियो, त्यसपछि रिभर्सल भएर एकैपटक लेभल भनेको 48 को लेभलमा पुगेको अवस्था थियो 13 मार्चमा। विगत त्यति बेला 3 दिनमा नै मार्केटमा त्यति धेरै रिभर्सल भएको थियो, यहाँनिर हामी देख्न सक्छौँ 100 अङ्कको नै करेक्सन आएको थियो यो क्यान्डल निर त, यहाँनिर 50-55 अङ्कको रिभर्सल आएको थियो र यहाँनिर रिभर्सल आउँदा सङ्केत पनि देखाएको थियो, इन्भर्टर ह्यामर क्यान्डल बनेको थियो, त्यसले मार्केट रिभर्सलमा जाँदैछ भन्ने सङ्केत गरेको थियो। तर त्यसको लगत्तै मार्केटमा फेरि ह्यामर क्यान्डल बनिदियो, ह्यामर क्यान्डलले पुनः फेरि मार्केटलाई तल झारेको अवस्था छ र त्यस पश्चात मार्केट फेरि निरन्तर रूपमा डाउन ट्रेन्डमा आएर यहाँनिर फेरि कहिले भने 6 अप्रिल 2022 आरएसआईको लेभल 30 भन्दा बाहिर गएको अवस्था छ र त्यो धेरै दिन टिक्न सकेको छैन, एक दिनमा नै रिभर्सल भएर त्यो फेरि 7 अप्रिल 2022 चाहिँ लेभल कतिमा भने 34 को लेभलमा गइसकेको अवस्था थियो। त्यसपछि पुनः फेरि मार्केट डाउन ट्रेन्डमा गएर अहिले 12 अप्रिल 2022 फेरि 30 को लेभलभन्दा बाहिर गएको अवस्था थियो, त्यो फेरि अहिले फेरि आजैको मितिमा 13 अप्रिलमा मार्केट रिभर्सल भएर 32 को लेभलमा गएको छ। अर्थात् बजारमा अहिले लगानी गर्ने रिस्क एन्ड रिवार्डको रेसियो अनुसार पनि, रिस्क एन्ड रिवार्डको सिद्धान्त अनुसार पनि बजारमा अहिले लगानी गर्नको लागि प्रचुर सम्भावना देखिएको छ। त्यसैले गर्दा लगानीकर्ताहरूले अहिले चाहिँ लगानी गर्नको लागि, इन्भेस्ट गर्नको लागि, राम्रो रिटर्न दिने कम्पनीहरूमा लगानी गर्नको लागि समय राम्रो समय रहेको छ। ती लगानीकर्ताहरूले छोटो समयमा नै प्रॉफिट बुक गर्न सक्ने सम्भावना पनि रहेको छ। अनि त्यसपछि हामीहरूले यामेसिडीको लेभलबाट हेरौँ, यामेसिडीको लेभल कस्तो रहेको छ, कहाँनिर छ अवस्था अहिले बजार, कहाँनिर छ। यामेसिडीले केही ढिला सङ्केत देखाउने गर्दछ, तुरुन्तको तुरुन्तै यामेसिडीले दिँदैन, जसरी आरएसआईले प्रत्यक्ष रूपमा आरएसआईले दिन्छ रिजल्ट भने, जस्तो कि आज मार्केट रिभर्सल भयो देखाइसक्यो आरएसआईले, तर मार्केट आज 34 अङ्कको रिभर्सल त भयो, 30 अङ्कको रिभर्सल त भयो, तर यामेसिडीले देखाएको छैन, केही पनि अझ यहाँनिर सम्भावना नै देखिएको छैन मार्केट रिभर्सलमा आएको। त्यसैले गर्दा हामीहरूले यामेसिडीलाई विश्वास नगर्ने भन्ने त हुँदैन, यामेसिडीलाई विश्वास गर्नुपर्छ, तर पहिलो प्राथमिकता भनेको आरएसआईलाई नै राख्नुपर्ने हुन्छ। आरएसआईलाई पहिलो प्राथमिकता राख्यौँ भने हामीहरूले रणनीति तय गर्नको लागि सजिलो हुने गर्दछ। यसमा चाहिँ कम्तीमा पनि 2-3% होल मार्केटको रिभर्सल आइसकेपछि किन्ने सङ्केत देखाउँछ भने 2-3% जुन डाउन ट्रेन्डमा गइसकेपछि बल्ल यामेसिडीले बेच्ने सङ्केत देखाउँछ। त्यसैले गर्दा यामेसिडीले केही ढिला सङ्केत गर्ने गर्दछ। यहाँ हामी हिस्टोग्रामका साइजहरूको हेर्ने हो भने त मार्केट सकारात्मक लयमा जान लागेको भनेर बुझ्न सक्छौँ, तर आजको एक दिनको मार्केटको रिभर्सलले मात्र यामेसिडीले रिजल्ट देखाउन सक्दैन, तर आरएसआईको लेभलले भने कन्फर्मेसन दिएको देख्न हामी सक्छौँ। अर्को भनेको बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डमा लोअर ब्यान्ड निर लोअर ब्यान्डभन्दा बाहिर बजार जाने सम्भावना रहेको थियो। बोलिङ्गर ब्यान्डबाट कहाँनिर रहेको छ बजार त्यहाँनिर हेरौँ। बोलिङ्गर ब्यान्डमा एकदमै सही समय ठाउँमा रहेको छ मार्केट। इन्ट्राडेमा बोलिङ्गर ब्यान्डले लोअर ब्यान्डलाई टच गरेको छ, इन्ट्राडेमा टच गरेको छ भने क्लोज हुँदा चाहिँ मार्केट यहाँनिर क्लोज भएको छ 2415 को लेभलमा क्लोज भएको छ, अर्थात् बोलिङ्गर ब्यान्डभन्दा माथि नै छ। इन्ट्राडेमा टच गरे तापनि मार्केट क्लोज हुँदा लोअर ब्यान्डलाई क्लोज टच नगरेको हुनाले आज सकारात्मक लय सिर्जना भएको हामी भन्न सक्छौँ, तर यो वर्षको अन्तिम दिन भएको हुनाले त्यति धेरै विश्वास गर्न सक्ने अवस्था पनि रहेको छैन र अर्को वर्षको कारोबार सञ्चालन अर्थात् आगामी वैशाख 1 गते त सार्वजनिक बिदा भइ नै हाल्यो, 2 गतेको मार्केटले सम्भावना देखाउनेछ मार्केट कता जानेछ भन्ने कुराको त्यति बेला डिटर्माइन गर्नेछ। त्यसैले गर्दा आज नै एक दिनको रिभर्सलले मार्केटमा अहिले नै मार्केट ब्याक हुँदैछ भनेर भन्न मिल्दैन, किनभने बैङ्क तथा वित्तीय संस्थामा हुँदै गइरहेको तरलता सङ्कट अझै समाधान भइसकेको छैन। जुन गभर्नर प्रक्रिया थियो, गभर्नर निलम्बन प्रक्रिया थियो,
त्यो प्रक्रियाको पनि अझै रिपोर्ट आइसकेको छैन। त्यसैले गर्दा गभर्नरलाई निलम्बन गर्ने प्रक्रिया ठिक थियो या गलत थियो भन्ने कुराको पनि अझै त्यसको कन्फर्मेसन आइसकेको छैन। त्यसलाई पनि लगानीकर्ताहरूले वेट एन्ड सीको फर्मुला अनुसार राखिरहेको अवस्था छ। त्यसैले गर्दा बजारमा बजार वृद्धि भए तापनि टर्नओभर वृद्धि हुन सकिरहेको अवस्था छैन। र लगानीकर्ताहरू समक्ष म आज यो बजार अपडेटसँग सम्बन्धित रहेर भिडियो लिएर आएको थिएँ। म निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमा भिडियोहरू लिएर उपस्थित हुनेछु नै। हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। अर्को भिडियोमा पुनः भेट हुनेछु नै।